नमस्कार। भर्खरै गरिएको सरकार पुनर्गठनले एउटा प्रश्न जन्माएको छ। त्यो प्रश्न के भने सरकारका कामहरू कतै मिलेका छैनन्, फलानु मन्त्रीले गलत काम गरिरहेको छ, त्यो काम सुधार्नु पर्यो भन्ने आलोचनाका स्वरहरू कुनै नियोजित हुन्थे। त्यो नियोजित आलोचनालाई बिर्सिने हो भने स्वस्थ आलोचनाका स्वरहरूलाई पनि वर्तमान सरकारले सुन्न नचाहिराखेको जस्तो अथवा उठे जवाफ दिने खालको परिस्थिति सिर्जना भइराखेको थियो। सरकारको दाबी के थियो भने यो सरकारले विगतका सरकारहरूको जस्तो निरन्तरतामा होइन, अभूतपूर्व रूपमा काम गरिरहेको छ भन्ने थियो। यदि त्यो भनाइलाई सत्य मान्ने र आलोचनालाई गलत मान्ने हो भने अहिले सरकार पुनर्गठन किन गरियो, यो अहम प्रश्न बनेको छ। यदि सरकार पुनर्गठन गरिएको छ भने कहीँ न केही कार्य सम्पादनमा अथवा डेलिभरीमा समस्या थियो, त्यसकारण गरियो भन्ने बुझ्नुपर्ने हुन्छ। यदि होइन, त्यसो होइन, सरकारले भनेकै जस्तो राम्रोसँग सरकार चलिरहेको थियो भने यो सरकार पार्टीभित्रको शक्ति समीकरणमा आएको परिवर्तन अथवा गुट र उपगुटको खेलमा परेर सरकार पुनर्गठन हुन पुग्यो, यो निष्कर्ष निस्किने सम्भावना हुन्छ। यो दुईटै निष्कर्ष त्यति धेरै ठिक होइन। जनताले स्थिर र थायी सरकार 5 वर्षको लागि भनेका थिए, तर बिचका पुनर्गठनहरूले त्यो म्यासेज दिन सकिरहेको छैन। अब कहाँ गएर बहस टुङ्गिन्छ भने सरकार पुनर्गठन गर्ने प्रधानमन्त्रीको अधिकार हो, मन्त्रीहरूलाई कुनै पनि बेला हेरफेर गर्न सक्छ उसले भन्ने तर्क गरिन्छ। यदि त्यो तर्कलाई नै सही मान्ने हो भने कसलाई हेरफेर गर्ने? एउटा अब्बल प्रस्तुति दिइरहेको, कार्य सम्पादन मूल्याङ्कनमा अब्बल साबित भएको मन्त्रीलाई, अथवा जो कमजोर छ उसलाई, जो जनताको नजरमा लोकप्रिय छ उसलाई, अथवा जो जनताको नजरमा अलोकप्रिय छ उसलाई? अवश्य पनि जनताको नजरमा अलोकप्रिय भएका, काम गर्न नसकेका, डेलिभरी दिन नसकेकालाई परिवर्तन गर्दा जनताले सघाउने अवस्था बन्छ। तर त्यसो हुन सकेन पुनर्गठनमा। अरू उदाहरणलाई छोडिदिउँ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको प्रसङ्गमा व्यापक चर्चा छ। अब्बल प्रस्तुति दिँदै किन हटाइयो? यसको जवाफ अहिले स्वयं निवर्तमान हुनुभएका मन्त्री गोकर्ण विष्टसँग पनि खोजिराखिएको छ भने सरकारसँग पनि खोजिराखिएको छ। आजको सम्भाषणमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ निवर्तमान श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। गोकर्णजी, स्वागत छ। धन्यवाद। जनताले अब्बल मन्त्रीलाई किन हटाइयो भन्ने प्रश्न गरिरहेका छन्, सरकारसँग पनि, भनेको सरकारभन्दा टक्क देखिने प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि र तपाईँसँग पनि। अब यहाँ चाहिँ तपाईँ हुनुहुन्छ, म तपाईँसँगै प्रश्न गरेँ, अब्बल मन्त्रीलाई किन हटाइयो? संसदीय व्यवस्थामा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा, केही मन्त्रीलाई बाहिर पठाउने, केही व्यक्तिलाई नयाँ मन्त्रीको रूपमा ल्याउने कुरा फेरि पनि प्रधानमन्त्रीज्यूको विशेषाधिकारको कुरो हो। यो चाहिँ क्लासिकल आन्सर अथवा क्लासिकल कुरो अथवा वैधानिक कुरो भयो। त्यो तर्कसँग म असहमत भइन, किनभने संविधानमा त्यो राइट छ, अघि मैले भने पनि। यसकारण मैले यसलाई बिल्कुल स्वाभाविकै ठानेको छु। कामको मूल्याङ्कन जनताले गर्ने हो, मन्त्रीमण्डल पुनर्गठनको अधिकार प्रधानमन्त्रीज्यूले प्रयोग गर्ने हो। त्यसकारण यसलाई मैले अन्यथा छलफलको विषय बनाउन चाहिनँ। सवाल यति मात्रै हो कि नयाँ संविधानले जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी धेरै कार्यभार हामीलाई सुम्पिएको छ। निर्वाचनमा हामीले धेरै प्रतिबद्धता व्यक्त गरेका छौँ। हाम्रा प्रतिबद्धताहरूलाई जनआधारित, जनमुखी, जनताको जीवनसँग केन्द्रित गरेर गर्न जरुरी छ। धेरै कामहरू हामीले सम्पादन गर्नुपर्दछ। त्यही अभियानलाई पुरा गर्ने गरी यो सरकारले भूमिका निर्वाह गर्नु आज जनताको चाहना हो। तपाईँले जाँदै लेख्नुभएको पहिलो जनतालाई जानकारी दिनको लागि गर्नुभएको ट्विट एकचोटि म पढौँ। त्यहाँ के भन्नुभएको छ भने, जति दिन श्रम मन्त्रीका रूपमा रहे, वैदेशिक रोजगारीका नाममा ठगीमा परेका युवाहरू, पसिनाको मूल्य नपाएका श्रमिकहरू र बेरोजगार युवाहरूको पक्षमा इमान्दारितापूर्वक ज्यामी माहुरीले जस्तै काम गर्ने प्रयास गरे भन्नुभएको छ। पहिलो कुरा, वैदेशिक रोजगारीको नाममा ठगीमा परेका युवाहरू भनेपछि वैदेशिक रोजगारीमा ठगी हुन्छ भन्ने कुरालाई त्यसले इस्टाब्लिस गरेको छ। दोस्रो, पसिनाको मूल्य नपाएका श्रमिकहरू भनेको श्रम शोषण हुन्छ त्यहाँ भन्ने कुरालाई पनि इस्टाब्लिस गरेको छ। तेस्रो, नेपालमा बेरोजगारहरू टन्दैछन्, उनीहरूको लागि रोजगार सृजना गर्न आवश्यक छ। सकेसम्म देशमै नभए दीर्घकालीन रूपमा स्वदेशमा रोजगार सृजना गर्ने गरी अहिले विदेश भए पनि सम्झौता गरेर पठाउँ भनेर तपाईँ लागिराख्नु भएको थियो। यो तीनटा कुरा इस्टाब्लिस भइराख्दा के देखिन्छ भने
ठगी गरिराखेको मान्छेले ठगी रोक्न खोज्नेलाई मन पराउँदैन, श्रम शोषण गरिराखेको मान्छेले श्रम शोषण रोक्न खोज्नेलाई मन पराउँदैन। विदेशमा हाम्रो युवा जनशक्ति पठाएर पैसा कमाउन पल्केकाहरूले स्वदेशमै रोजगार सिर्जना गर्ने कुरालाई मन पराउँदैन। यो कुराको पहिचान भयो भएन? वैदेशिक रोजगारीमा धेरै विकृतिहरू थिए, अत्यन्त पीडादायक अवस्था थियो। खास गरी गरिब परिवारका युवाहरू, अत्यन्त गरिब परिवार जो गरिबी अभाव र बेरोजगारीमा बाँचिरहेको छ, त्यस्तो परिवार जसले रोजगारीको खोजीको लागि बाहिर जानु बाध्यता छ, त्यो परिवारको एउटा युवा जसले लाखौँ रुपियाँ ऋण खोजेर दर्जनौँ ठाउँमा ठगिँदै वैदेशिक रोजगारीमा जान्छ। एकातिर भनेको काम पाउँदैन, कागजमा एउटा काम हुन्छ, अर्कै काम गर्नुपर्छ, दर्जनौँ ठाउँमा ठगिँदै अर्कोतिर जति तलब भने हुन्छ त्यति तलब पाउँदैन, अतिरिक्त काम गर्छ, तोकिएको समयभन्दा बेसी काम गर्नुहुन्छ युवाहरूले, त्यो अनुसारको अतिरिक्त ज्याला पाइँदैन, बिरामी पर्दा उपचारको व्यवस्था छैन, क्षतिपूर्तिको व्यवस्था छैन, मृत्यु हुँदा क्षतिपूर्तिको व्यवस्था छैन, पासपोर्ट साथमा राख्न पाउने अवस्था छैन, काम गर्यो तलब पनि समयमा पाउने अवस्था छैन, सामाजिक सुरक्षाको अवस्था छैन र रात दिन मेहनत गर्यो अनि जाँदा लागेको पैसा तिर्नको लागि 12 महिना 15 महिना 18 महिनासम्म झन्डै कार्यकालको आधा समय जति खर्च गर्नुपर्छ, जाँदाखेरि लागेको पैसा तिर्नुपर्छ। यो प्रकारको अवस्था वैदेशिक रोजगारीमा थियो। अत्यन्त अव्यवस्थित, अपारदर्शी र अनियमित खालको अवस्था विद्यमान थियो। यसलाई नियमित, पारदर्शी र सुरक्षित व्यवस्थित गर्नको लागि हामीले केही नयाँ अभियान सुरु गर्यौँ, केही नीतिगत सुधार गऱ्यौँ, केही कानुनी सुधार गऱ्यौँ, केही संरचना प्रणालीगत सुधार गऱ्यौँ, केही जनशक्तिलाई त्यो ढङ्गले हामीले अलि चुस्त बनायौँ र नेपाल र विभिन्न गन्तव्य मुलुकसँग हामीले हाम्रा श्रमिकका अधिकारहरूलाई रक्षा गर्ने गरी यी शर्तहरूलाई कम्तीमा 2 दर्जन श्रमिकका अधिकारहरूलाई स्थापित गर्ने गरी सम्झौता पनि गऱ्यौँ र त्यसको कार्यान्वयन बिस्तारै सुरु गऱ्यौँ। नेपाल मलेसियाको बिचमा, नेपाल युएको बिचमा, नेपाल मरिससको बिचमा, नेपाल र जापानको बिचमा र यसै गरी नेपाल र ओमानको बिचमा टुङ्गिएको छ। नेपाल कतार, नेपाल साउदी, नेपाल कुवेत, नेपाल टर्की लगायतका देशहरूसँग लगभग अन्तिम अवस्थामा छ। हामी अन्तर्राष्ट्रिय रूपमा श्रमिकहरूले शून्य लागतमा काम गर्न जान पाउनु पर्दछ भन्ने कुरालाई स्थापित गर्न चाहन्थ्यौँ। मेनपावर कम्पनीहरूले जे पैसा लिने गर्दछन् त्यो सेवा शुल्क श्रमिकबाट होइन रोजगारदाताबाट लिनुपर्छ भन्ने कुरालाई औपचारिक ढङ्गले सम्झौतामा उल्लेख गरेर श्रमिकलाई निःशुल्क जान पाउने गरी, सुरक्षित ढङ्गले जान पाउने गरी, सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने गरी जुन देशमा काम गर्न जान्छन् समान कामको समान ज्याला, समान सुविधा प्राप्त हुने गरी हामीले स्थापित गर्न चाहन्थ्यौँ। त्यही ढङ्गले कतिपय देशहरूसँग सम्झौता गऱ्यौँ, अगाडि बढ्यौँ, केहीसँग हामीले अन्तिम अवस्थामा पुगेका थियौँ। एकातिर यो खालको अवस्था थियो। अर्कोतिर यसको साथसाथमा नेपालमा काम गर्ने श्रमिकहरूले पनि जति काम गर्छन् पारिश्रमिक नपाउने, बैङ्क खाताबाट भुक्तानी नपाउने, सामाजिक सुरक्षामा उनीहरू छैनन्, अत्यन्त जोखिमपूर्ण अवस्था छ, यस्तो अवस्था विद्यमान थियो। यसको साथसाथमा नेपालमा हरेक वर्ष 4 लाख 5 लाख युवाहरू श्रम बजारमा आउने गर्छन् तर काम पाइरहेका छैनन्। उनीहरूले देशभित्र चाहेर पनि श्रम दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा नेपालभित्रै पनि यदि निजी क्षेत्रबाट बजारमा पर्याप्त रोजगारीको सम्भावना रहँदैन भने राज्यले रोजगारी सिर्जनाको लागि हस्तक्षेप गर्नुपर्दछ। काम गर्ने उमेर समूहको जनशक्तिले देशमा काम गरेर बाँच्ने अवसर प्राप्त गर्नुपर्दछ भन्ने मनसायले हामीले केही नयाँ कार्यक्रमहरू सुरुवात गऱ्यौँ। यसले कुनै न कुनै हिसाबले नेपालका श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, वैदेशिक रोजगारीमा गएका युवा साथीहरू, काम नपाएका बेरोजगार साथीहरू र आम जनताको जीवनमा केही परिवर्तन दिने गरी, केही सुधार दिने गरी कम्तीमा सरकारले जनपक्षीय भूमिका खेल्यो, जनता आधारित नीति र कार्यक्रमहरू लागू गर्यो भनेर प्रत्याभूत दिने गरी हामीले कोसिस गरेका थियौँ। परिणाम आउन त केही समय लाग्थ्यो, केही परिणाम पनि आएको थियो, तर हामीले केही आधार तयार गर्दैथ्यौँ। हामीले राजमार्ग तयार गर्ने गरी अगाडि बढेका थियौँ। परिणाम धेरै हदसम्म सङ्केत देखा परेको थियो, केही ठाउँमा त परिणाम पनि आएको थियो। यो प्रकारको अवस्था थियो। मैले यही सन्दर्भमा जोड्न खोजेको थिएँ।
म जति दिन श्रम मन्त्रालयमा बसेँ जनताको हितमा, श्रमजीवीको हितमा, युवाहरूको हितमा काम गर्न प्रयत्न गरेँ। दायाँ बायाँ केही नहेरिकन मैले आफ्ना व्यक्तिगत समस्याहरूलाई थाती राखेर, कहिलेकाहीँ हुन्छ नि इष्टमित्रहरूसँग भेटौँ, छलफल गरौँ भन्ने कुरालाई समेत पनि मैले थाती राखेर मैले त्यहाँ एउटा शब्द पनि प्रयोग गरेको छु कि ज्यामी माउरीले जस्तै गरी मेहनतपूर्वक मैले काम गरेँ। जति दिन काम गरेँ जनताको लागि, श्रमिकको लागि, युवाहरूको लागि, बेरोजगार साथीहरूको लागि काम गर्न प्रयत्न गरेँ। त्यो मेरो लागि गौरवको कुरो हो। यद्यपि फेरि पनि आधारभूत तहका जनताको हितमा काम गर्ने कुरा त्यो स्वयंमै जोखिमपूर्ण, चुनौतीपूर्ण, कष्टकर हुन्छ भन्ने कुरा मैले अति धेरै महसुस गरेँ। परिणाम चाहिँ मन्त्रीबाट हट्नु पर्यो। यो त यसलाई मैले स्वाभाविकै लिएको छु। त्यसलाई अब जस्तै तपाईँ जतिको काम गर्ने मान्छेले र बुझेको मान्छेले त्यसलाई अस्वाभाविक भन्ने अवस्था त रहँदैन, तर पनि परिणाम चाहिँ मन्त्रीबाट हट्नु पर्यो। हाम्रो पार्टी ठुलो छ। यति ठुलो पार्टीमा धेरै नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, धेरै कार्यकर्ता हुनुहुन्छ। मभन्दा योग्य हजारौँ साथीहरूको पङ्क्ति छ, मभन्दा काम गर्ने हजारौँ पङ्क्ति छ। त्यो हिसाबले म एउटा व्यक्ति बाहिरिएर खासै त्यति ठुलो महत्त्व रहँदैन। तर महत्त्वपूर्ण कुरा भनेको हामीले श्रमिकको पक्षमा, युवाहरूको पक्षमा, बेरोजगार साथीहरूको पक्षमा जुन प्रकारले सुधारका अभियानहरू चलाएका छौँ, जनताको हितसँग जोडिएका नयाँ कार्यक्रमहरू सुरु गरेका छौँ, ती कार्यक्रमहरू जनताले लाभ पाउने गरी, बेरोजगार युवाहरूले रोजगारी प्राप्त गर्ने गरी, अनि जोखिममा रहेका श्रमिकहरूले सामाजिक सुरक्षाको सेवा सुविधा प्राप्त गर्ने गरी, वैदेशिक रोजगारीमा जानेले शून्य लागतमा जान पाउने गरी, उनीहरूको सुरक्षाको प्रत्याभूत हुने गरी, नेपालमा काम गरिरहेका श्रमिकहरूले तोकिए बमोजिमको ज्याला प्राप्त गर्ने, बैंक खाताबाट भुक्तानी प्राप्त गर्ने गरी यो प्रकारको हाम्रो अभियान लागू हुनुपर्छ। एउटा कुरा चाहिँ म भन्छु, जस्तै जनताले दिएको जनमत पार्टीभित्र योग्य नेताहरू छन् भनेर भाग पुर्याउनको लागि होइन। पहिले यो कुरा चाहिँ, यो जतिसुकै बलियो, आज नेकपा बलियो पार्टी भएछ जनमतबाट, भोलि अर्को आयो भने के बुझ्नु पर्यो भने जनताले दिएको जनमत योग्य सक्षम व्यक्तिलाई काम गर्नको लागि हो। त्यो हुन दिनुपर्छ निरन्तरतामा, भाग पुर्याउनको लागि होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यति मजाले काम गरेर परिणाम देखिँदा फेरि यो परिणाम यहाँ मैले भनेको र तपाईँले भनेको होइन, जनमानसबाट आएको प्रतिक्रियाको आधार, जुन दिन तपाईँ हट्नु जनमानसबाट आएको प्रतिक्रियाको आधारमा यो कुरा गर्दैछु, हट्नु पर्यो मन्त्री पदबाट। म हट्दैछु अथवा हटाइँदैछु भन्ने जानकारी थियो? जानकारी थिएन, तर म फेरि पनि यही जोड्न चाहन्छु कि मलाई दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले ऐक्यबद्धता प्रेरणा दिनुभयो, जुन प्रकारले मलाई एक प्रकारले मानसिक हिसाबले समर्थन गर्नुभयो, म सबै दाजुभाइ दिदीबहिनी, समर्थक, शुभचिन्तक, मलाई बाटो देखाउने, सुझाव दिने सबैलाई तपाईँ मार्फत म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तर जानकारी थिएन भन्ने कुरा फेरि ठुलो कुरा हो त्यो। तर सवाल के हो भने मैले 20 महिना काम गरेँ। 20 महिना काम गर्दा फेरि पनि मैले सिन्डिकेट तोड्न कोसिस गरेँ, मैले श्रमिकहरूको हितमा काम गर्न कोसिस गरेँ, मैले ठगीको राजलाई अन्त्य गर्न कोसिस गरेँ। यसो गर्दा अनेकन प्रकारका मैले कतिपय तनावहरू त मैले झेल्न पर्यो। कहिले मिडियामा के लेखाउने, कहिले के लेखाउने, हतोत्साहित गर्न प्रयत्न गर्ने, चौतर्फी घेराबन्दी गर्ने, चौतर्फी हमला गर्ने, तमाम प्रयत्नका बिचमा पनि 20 महिना निरन्तर जनताको पक्षमा निष्ठाका साथ, इमानका साथ, आत्मसम्मान र गौरवका साथ जे काम गरियो, यो नै महत्त्वपूर्ण कुरा हो। म हट्ने कुरा महत्त्वपूर्ण कुरा छैन। म त खुसी छु, म एकदमै खुसी छु। मेरो जोड यही हो कि म बाहिर रहे पनि हामीले जे सुधारका अभियान चलाएका छौँ, ती सुधारका अभियानहरूलाई सार्थक बनाउनको लागि मेरो साथ रहन्छ, सरकारलाई मेरो सहयोग रहन्छ। म पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले म साथ दिन्छु, सहयोग गर्छु, अझ बेसी म क्रियाशील हुन्छु। पात्र बदलिने कुरा महत्त्वपूर्ण छैन, तर यी सुधारका कुराहरू, जनताको हितसँग जोडिएका कुराहरू फेरि पनि प्रभावकारी ढङ्गले लागू हुनुपर्छ भन्ने मात्रै सरकार हो। त्यो सही कुरा हो। जस्तै यहाँले भनिरहँदा जस्तै यो मन्त्रालय मात्रै होइन, अहिले त कता कतै सिङ्गो सत्ता राज्य नै बिचौलियाहरूको चलखेलमा, अलिकति बिचौलियाहरूको नियत नै र उनीहरूको चाहना नै त्यस्तो, सकेसम्म ग्रिपमा राखौँ भनेर यो मन्त्रालय पनि बिचौलियाहरूको एकदम अखाडाको रूपमा रहेको थियो होइन। अनि त्यसै गरी
विविध समस्याहरू जुन भन्न एउटा मान्छे मर्यो विदेशमा भन्ने ल्याउनकै लागि पनि समस्या, उसले आफूले भने बमोजिमको चाहिँ पारिश्रमिक नपाएको अवस्था लगायतका कुराहरू जति पनि थियो। म अब ह्युमन रिसोर्स एजेन्सी, रिक्रुटिङ एजेन्सी र दलालहरूको बिगबिगको कुरा, यो सबै कुरामा तपाईँ अडिँदै जानुभयो। अडिँदै जाँदाखेरि के भने सेवाग्राही अथवा सामान्य जनताको लागि चाहिँ त्यो परिणाम राम्रो हुँदै गयो। जस्तै सबभन्दा ठुलो विवाद भनेको मलेसियाकै कुरा गरौँ होइन, मलेसियामा चाहिँ शून्य लगानीमा जान पाउने कुरामा तपाईँ अडिनुभयो, एउटा जनताको छोराछोरीको लागि त राम्रो कुरा, तर सम्बन्धित बिचौलियाहरूलाई मन परेन। अनि तपाईँ बाहिर निस्किरहँदा के आयो भन्दाखेरि म्यान पावर एजेन्सीका व्यक्तिहरूको भनाइ कोट गरेर के आयो भने हामीले त भनेका थियौँ, मान्नु भएन, उहाँले नमानेपछि हामी माथि गएर उहाँलाई हटाउन सफल भयौँ, यस्तो किसिमको कोट आयो। अहिले भर्खरै नयाँ मन्त्री बन्नुभएका रामेश्वर राय, उहाँ के भन्नुहुन्छ भने उहाँ चाहिँ म्यान पावरहरूको र सञ्चालकहरूको दबाबमा पर्नु अनि उहाँलाई हटाएको हो भनेर उहाँ कोट दिँदै हुन्छ। भर्खर आज उहाँ चाहिँ नियुक्ति पदभार ग्रहण गर्दाखेरिको उहाँको कोट यस्तो छ भनेपछि त्यो खालको बिचौलियाको चलखेल त यसमा यति व्यापक रहेछ भन्ने कुरा त इस्टाब्लिस तथ्य हो नि त। उनीहरू खुसी हुनुपर्ने अनि उनीहरूले चाहिँ गोकर्ण विष्ट हट्यो भन्दाखेरि चाहिँ खुसी हुनुपर्ने जुन अवस्था त्यो भनेको उनीहरूको स्वार्थको विपरीतमा तपाईँ लाग्नु भएको थियो भन्ने कुरा इस्टाब्लिस्ड कुरा हो। तर त्यो काम गर्ने मान्छे चाहिँ हट्नुपर्ने, त्यो कामको संरक्षण गर्न नेतृत्व त लाग्ने र उनीहरूले चाहिँ गएर कोटै दिएका छन्, हामी माथि गयौँ फलानालाई भेट्यौँ अनि हामीले सफल भयौँ हटाउन भन्ने जुन कोट दिन्छन्, त्यो स्थिति आउनु भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विडम्बनापूर्ण स्थिति हो। संविधान नयाँ आयो, पुरानो संविधान गयो, नयाँ संविधान आयो, हामीले नयाँ सरकार बनाएका छौँ, नयाँ अपेक्षा र जनताका चाहनाहरूलाई पुरा गर्ने गरी नयाँ उचाइबाट हामी अगाडि जाँदैछौँ र पनि यथास्थितिमा रहनु, जे छ त्यसलाई निरन्तरता दिनुभन्दा जनताको पक्षमा काम गर्नु, सुधार गर्नु त्यो धेरै जोखिमपूर्ण र चुनौतीपूर्ण काम हो, अप्ठ्यारो काम हो। यो स्वाभाविक हो, यो हरेक देशमा यस्तो हुन्छ नै। आज हाम्रो देशमा छ, अरू देशमा पनि विगतमा थियो होला। आज जो सुध्रेका छन्, जसले एउटा सभ्य समाज स्थापित गरेका छन्, प्रणाली स्थापित गरेका छन्, सायद कुनै समय त्यहाँ पनि थियो होला। आज हामी यथास्थितिलाई बदल्ने, विकृतिको अन्त्य गर्ने, सुधारलाई प्रभावकारी ढङ्गले लैजाने र अव्यवस्थालाई प्रणालीमा रूपान्तरण गर्ने कुरा फेरि पनि अहिले यो अन्तर्विरोध, यो सङ्घर्षकै बिचबाट अगाडि बढिरहेको छ। त्यसकारण यो सरकारले फेरि पनि विगतका विकृति विसङ्गतिहरूलाई परास्त गर्दै प्रणाली स्थापित गर्ने, सुधार गर्ने, परिवर्तन गर्ने, जनताका चाहनाहरूलाई पुरा गर्ने र साँच्चीकै नयाँ नेपाल निर्माण गर्ने जुन हामीले कहिलेकाहीँ प्रतिबद्धता व्यक्त गर्ने गर्दछौँ, नयाँ नेपाललाई एउटा प्रणालीमा हेर्न सक्ने गरी, एउटा विधिले जाँच्न सक्ने गरी, जनताले प्राप्त गरेको उपलब्धिले परीक्षण गर्न सक्ने गरी, जनताको खुसी वा जनताको चाहनाले यसलाई बुझ्न सक्ने गरी नै हामीले अगाडि बढाउनु पर्दछ। मैले थोरै जोड्न चाहन्छु कि हामीले जनतामाथि भइरहेको शोषणलाई कायमै राख्ने प्रणालीलाई जोगाइराख्ने कि वा जनतामाथि शोषण गर्ने प्रणालीको अन्त्य गरेर जनतालाई शोषण मुक्त गर्ने प्रणालीलाई मूल सवाल स्थापित गर्ने मूल सवाल गोकर्ण विष्टलाई हटाइरहँदा चाहिँ जनतामाथि शोषण गर्ने बिचौलिया होइन, त्यस पछाडि गएर चाहिँ त्यस्ता किसिमका मान्छेहरूको चाहिँ जमातलाई चाहिँ संरक्षण गरेको देखिराखिएको छ। किन भन्दा गोकर्ण विष्ट त्यस्ता मान्छेको विरुद्धमा थियो। संभासका प्रायोजक उत्कृष्ट एवं विस्तारित। संभासका प्रायोजक उत्कृष्ट एवं विस्तारित। गोकर्ण विष्टलाई हटाइरहँदा चाहिँ जनतामाथि शोषण गर्ने बिचौलिया होइन, त्यस पछाडि गएर चाहिँ त्यस्ता किसिमका मान्छेहरूको चाहिँ जमातलाई चाहिँ संरक्षण गरेको देखिराखिएको छ। किन भन्दा गोकर्ण विष्ट त्यस्ता मान्छेको विरुद्धमा थियो। यो कुरा त इस्टाब्लिस भयो नि त। म त्यतैतिर पनि फर्कन चाहँदैन। म के भन्न चाहन्छु भने आज हामीले हाम्रो देशमा नयाँ संविधानको कार्यान्वयन, जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले जाने हो र नेपाल कम्युनिस्ट पार्टीलाई जनताले दिएको ऐतिहासिक जिम्मेवारी, समर्थनलाई हामीले सार्थक परिणाम ल्याउने गरी अगाडि बढ्ने हो भने शोषणयुक्त प्रणालीलाई अन्त्य गरेर शोषणबाट जनतालाई मुक्त गर्ने प्रणाली स्थापित गर्ने गरी त्यो प्रणालीको विकास गर्ने गरी नै
हामीले अगाडि बढ्नु पर्दछ। यसो गर्दा स्वाभाविकै रूपमा एउटा सुधार चाहने र सुधार रोक्नेहरूको बिचमा ठुलो द्वन्द्व हुन्छ, ठुलो सङ्घर्षको अवस्था उत्पन्न हुन सक्दछ। तर सरकारले यसमा आँट गरेर अगाडि बढ्नु पर्दछ। यो नै इतिहासले सुम्पिएको। अब यसमा फेरि सर्लक्क लगेर सबै दोष प्रधानमन्त्री केपी ओलीको पोल्टामा पनि म हाल्न चाहन्न होइन, यहाँबाट त्यो पनि भन्न चाहन्न। तर पनि तपाईँ जस्तै अलि भर्खरै यो पुनर्गठनमा चाहिँ बाहिरिनु भएको मन्त्री थम्माया थापाको एउटा भनाइ कोट गर्न चाहन्छु कि मन्त्री र प्रधानमन्त्री बीच भेट हुनै गाह्रो, सचिवालयको भूमिका गलत भनेर उहाँले स्पष्ट रूपमा बोल्नुभयो। एउटा मन्त्री र प्रधानमन्त्री बीच आफ्ना कुराहरू राख्नको लागि भेटघाट समेत नहुने अवस्थाको सिर्जना किन भयो त्यहाँभित्र, यो समीक्षाको विषय हो होइन। प्रधानमन्त्री त्यस्तैमा रमाउनुहुन्छ भने एक्लो प्रधानमन्त्रीको दोष भयो होइन। अब समग्रतामा पार्टी हकाइने त्यो किसिमको स्थितिमा गइरहेछ भने त्यसको नेतृत्व तह सचिवालय सिङ्गो नै दोषी हुन जान्छ। त्यो खालको स्थितिमा मैले प्रश्न चाहिँ कहाँनिर राख्न खोजेको भने त्यसो भए प्रधानमन्त्री केपी ओलीलाई एकछिन बिर्सिदिउँ, उहाँले सरकार पुनर्गठन गर्नुभएको कुरालाई लिने हो भनेदेखि चाहिँ के भयो भने पार्टीभित्रको शक्ति समीकरणको फेरबदलमा यो पर्यो, पुनर्गठन पर्यो। पुनर्गठनलाई मैले त्यति धेरै महत्त्व दिइरहेको छैन, यसकारण कि म फेरि पनि दोहोऱ्याएर त्यही भाषा प्रयोग गर्न चाहन्छु। संसदीय व्यवस्थामा त्यसलाई पुनर्गठन यसै होइन, तपाईँले एकछिन बिर्स्यौँ कि गोकर्ण विष्ट त्यहाँबाट भर्खरै निवर्तमान हुनुभएको छ भन्ने कुरालाई एकछिन बिर्स्यौँ। तर पुनर्गठन किन आवश्यक पर्यो? पर्फर्मेन्स राम्रो भएन, तिमीहरूको राम्रो पर्फर्मेन्स भइरहेको छैन, तिमीहरूको चौमासिकमा मलाई विवरण चाहिन्छ भन्ने प्रधानमन्त्रीले पुनर्गठन गर्नुभयो, गलत गर्नलाई हटाउनु भयो भनौँ भने एकजना पर्फर्मेन्स अब्बल दिइरहेको मन्त्री पनि हट्नु भएको छ, अरूको कुरामा नजाउँ। होइन, अब्बललाई चाहिँ हालेर अरूलाई राख्नुपर्ने स्थिति पर्यो भने के भयो भन्दा अर्को नेपालमा त पार्टीहरू गुटगत रूपमा चल्छन्, गुटगत समीकरण चेन्ज भयो पार्टीमा। त्यसकारण अब यहाँ फलाललाई भाग दिनु पर्यो, अब तपाईँ बसिदिनुहोस् भनेर खुसीले भन्नुभयो होला। अनि त्यसपछि तपाईँ पनि अर्को मन्त्री पनि त्याग गर्न तयार भयो, ल भइहाल्यो म जान्छु नि त भन्नु। तर सिचुएसन के छ भने थम्मायाजी भन्नुहुन्छ मलाई थाहा नै थिएन म हट्दैछु भन्नु, गोकर्ण विष्ट तपाईँ भन्नुहुन्छ मलाई थाहा नै थिएन म हट्दैछु, भयो चाहिँ के? सरकार कहाँबाट कन्ट्रोल छ? होइन, हामीले पार्टी जीवन पनि लोकतान्त्रिक विधिद्वारा नेतृत्व चयन गर्ने गरी नै विकास गरेका छौँ। लोकतान्त्रिक विधिको अभ्यास गर्दा मन मिल्ने नमिल्ने जस्ता प्रसङ्गहरू पनि कहिलेकाहीँ राजनीतिमा आउने गर्दछन्, नजिक र टाढाका प्रसङ्गहरू पनि आउने गर्दछन्। टिम मिल्ने, स्पिरिट मिल्ने र नमिल्ने पनि राजनीतिमा हुन सक्दछ। यस्ता धेरै कुराहरू सहित एउटा ठुलो पार्टीमा धेरै योग्य कार्यकर्ताहरू, योग्य नेताहरू हुँदाखेरि पालो दिनुपर्ने पनि हुन सक्दछ। त्यो पालोलाई चाहिँ मैले एक्सेप्ट नगरेको कि अघि पनि सबै सन्दर्भमा फेरि पनि राजनीतिमा यस्तो हुन्छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन। पद भनेको आउँछ जान्छ, मन्त्रीमण्डलमा कोही प्रवेश गर्छ, कोही बाहिरिन्छ, यो नियमित प्रक्रिया हो। नेपालको इतिहासमा धेरै सरकारहरू बने, धेरै सरकारमा धेरै मन्त्रीहरू प्रवेश गरे, धेरै मन्त्रीहरू बाहिरे। आज आएका साथीहरू पनि एक दिन बाहिरिनु पर्छ होला, वा फेरि नयाँ साथीहरू पनि आउनु होला। हामी कोही रहेनौँ भने पनि नयाँ अर्को कुनै सरकार बन्छ होला, यो सरकारको निरन्तरतै रहन्छ। यसकारण यसलाई मैले त्यस्तो धेरै ठुलो विषय ठानिरहेको छैन। म यति मात्रै भन्न खोजेको छु कि हामीले कहीँ न कहीँ विधिलाई, प्रणाली र कहीँ न कहीँ जनमुखी, जनपक्षीय, जनआधारित, जनकेन्द्रित कामहरूलाई प्रोत्साहित गर्ने गरी नै जानु जरुरी छ। यो नै सरकारको मुख्य काम हो। यो नै आज नेपाल कम्युनिस्ट पार्टीसँग जनताले गरेको अपेक्षा हो, अर्थात् आजका राजनीतिक पार्टीहरूसँग जनताले गरेको अपेक्षा हो। कहीँ राजनीति पार्टीहरूसँग, राजनीतिसँग जनतामा वितृष्णा पैदा नहोस् भन्नका लागि जनताका अपेक्षाहरूलाई हामीले इमान्दारीपूर्वक पुरा गर्नुपर्छ। जनताका चाहनाहरूलाई पुरा गरेर कम्तीमा जनतालाई गरिबीको मारबाट माथि उठाउन सक्नु पर्दछ। यसमा हामीले चाहे भित्र रहेर होस्, चाहे बाहिर रहेर होस्, हामीले यसमा सहयोग गर्ने गरी यो अभियानलाई सार्थक बनाउने गरी नै योगदान गर्नुपर्दछ। तर सत्य कुरा के हो भने फेरि पनि नेपालको सन्दर्भमा संविधान बदले, धेरै कुराहरू बदलेको छ, राजनीतिक परिवर्तन पनि धेरै बदलेको छ, छिटो छिटो परिवर्तन पनि भएको छ। तर फेरि पनि हामीले काम आधारित मूल्याङ्कन विधिहरूलाई स्थापित गर्ने र जनताको बिचमा फेरि पनि परिणाम ल्याउने गरी नै अगाडि बढ्नु पर्दछ। हामीले चाहे सरकारमा रहँदा होस्, चाहे सरकार बाहिर रहँदा होस्, इमान्दारीपूर्वक जनताको हितमा काम गर्ने कुरा नै
राजनीतिको मुख्य ध्येय हुनु पर्दछ भन्ने कुरालाई व्यवहारत स्थापित गरी जानु पर्दछ। आज जनताको माग यही हो। त्यसमा दुई मात्रै रहेन, तर समस्या कहाँनिर भयो भन्दाखेरि सरकार, हामी विगतमा पटक पटक सरकार फेरिने रोगबाट चाहिँ ग्रसित भएर अहिले के भनेका थियौँ भने हामीले अब चाहिँ स्थिर सरकार है, यसकै लागि दुईटा पार्टीबीच एकता पनि भएको, त्यसकै लागि नेकपा गठन, त्यसकै लागि नेकपालाई जनताले मत दिएका हुन् भनेको छ। अब यसो हेर्दा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ नि, त्यो के अरे सुरुदेखि अहिलेसम्म 73 सालदेखि अहिलेसम्म प्रधानमन्त्री केपी ओली नै हुन्छ, सरकार निरन्तर छ भनेर तर्क गर्न सकिएला। भलै अब हिजो आज आएर चाहिँ प्रचण्डजीले पनि यो आलो पालो सिद्धियो है, अब म कार्यकारी भएपछि मलाई आयो, अब सिद्धियो त्यो कुरा भनिराख्नु भएको छ। तर टाउकोमा केपी ओलीजी 5 वर्ष बसिराखेको देखिए तापनि तलका अवयवहरू चाहिँ हल्लिरहन्छन्, चेन्ज भइरहन्छ, पुनर्गठनका नाममा, समीकरण मिलाउने नाममा, गुट मिलाउने नाममा भनेदेखि त्यो सरकार विगतका अस्थिर सरकारको निरन्तरता भन्दा केही पनि होइन। जस्तै यहाँले 2074 साल चैत 2 गते मन्त्रीमा नियुक्त भइरहँदाखेरि सुरु गरेका अभियानहरू त अब आएर त अर्को नयाँ मान्छे जो आउनु भएको छ उहाँले जस्ताको तस्तै त्यसलाई लाने होइन, त्यहाँ केही न केही चेन्जेसहरू आउँछ, व्यक्तिहरू परिवर्तन हुने, अनि त्यो कुराहरू रोकिन्छन् भनेको। फेरि त्यो सरकार परिवर्तन हुनु, मन्त्री परिवर्तन हुनु, फलानु पार्टी अर्को सरकारमा आउनु, फलानु मन्त्री अर्को निस्किनु, टाउकोमा चाहिँ एकजना व्यक्ति नै छ, त्यसका निरन्तरता भन्न सकिने स्थिति रहेन। हामीलाई जनताले जे, नेताले जे भन्थे स्थिर सरकार अस्थिर सरकार भएको कारणले हामी स्थिर सरकार दिनलाई लागेका हुन्थे, त्यो चाहिँ पाइएन। एउटा प्रश्न, सरकारको निरन्तरता हेर्दा चाहिँ केपी ओली हुन्छ, भित्र यति धेरै चेन्जेस भइरहेछ। अर्को सवाल के रह्यो भन्दाखेरि चाहिँ यो सरकारहरू परिवर्तन भइरहने कुरा गर्दाखेरि चाहिँ मन्त्रीहरूको भूमिकाको, पर्फर्मेन्सको सम्झौता गरेर होइन, हरेक कार्य सम्पादन मूल्याङ्कन गरेर अनेक गरेर हेर्दाखेरि अनेक गरेर चाहिँ राम्रोसँग काम गर्न खोजिरहेको छु भन्ने म्यासेज चाहिँ दिने प्रधानमन्त्रीले अथवा सरकारले म्यासेज दिने, र यो सरकारको निरन्तरताको कुरा गर्दाखेरि चाहिँ उहाँले गर्न खोजेको जस्तो, तर पब्लिकबाट आलोचना हुने, सरकारको बारेमा तमाम आलोचना थियो पब्लिकबाट होइन, राम्रो काम पनि होला, समर्थन पनि थियो। फेरि यो अर्थ होइन कि पब्लिकले खालि गाली मात्रै गर्छ, राम्रा कामको समर्थन थियो, नराम्रो काम आलोचना थियो। तर राम्रा कामको समर्थनलाई एक्सेप्ट गरेर अगाडि बढ्ने, नराम्रो कामको आलोचनालाई चाहिँ म कसरी सुध्रिन्छु भने सुधारका परियोजना ल्याएर अगाडि जाने भन्दा पनि यो सरकारको विरोध गर्नेहरू उस्तै परे पञ्चायतकालमा भने जस्तो यो व्यवस्थै विरोधी हुन् भन्ने खालका शब्द प्रयोग गरेर जसरी ल्याइँदै थियो, यो सरकार अब्बल भएर निरन्तर हुनुपर्ने के, मैले प्रधानमन्त्री त्यसरी दृढ हुनुहुन्थ्यो भने यसरी परिवर्तन गर्नुको अर्थ त के हो भन्दा कहीँ न कहीँ कमी कमजोरी थियो, त्यस कारणले परिवर्तन हो। म्यासेज त यही छन् भने परिवर्तन गर्नु थियो भने किन नस्वीकारेको त, जनताले गरेको आलोचना ठिक हो भनेर, यो म्यासेज के दिइरहेछौँ? अब यो परिवर्तनलाई हामीले स्वाभाविक नै ठान्नु पर्दछ, किनकि बिचबिचमा मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई हामीले अन्यथा ठान्नु हुँदैन। तर एउटा महत्त्वपूर्ण विषय के हो भने सरकार बनेको 3 महिनादेखि नै निरन्तर सरकार बदलिने, मन्त्रीहरू बदलिने खालका चर्चाहरू निरन्तर चले। हो, म त 20 महिना मन्त्री भएँ, यो 20 महिना त धेरै लामो अवधि मन्त्री भएँ। मन्त्री अब 5 वर्षको सरकारमा 20 महिना त के पनि होइन भन्छ, धेरै लामो अवधिमा मन्त्री बने। म मन्त्री भएको 3 महिनादेखि लगातार मन्त्रीलाई आज हटाउने, भोलि हटाउने, मिडियामा लेखिएको छ, केमा गरिएको छ, केमा प्रचार गरिएको छ, निरन्तर कहिले के भनिएको छ, कहिले के भनिएको छ, मनोबल गिराउने, हतोत्साहित गर्ने, भ्रम पैदा गर्ने, यो प्रकारको जुन 20 महिनाको तनावपूर्ण स्थिति रह्यो, यो हेर्दा त तपाईँ अनुमान गर्नुहोस् कि त्यो 20 महिनाको तनावपूर्ण जिन्दगी आज यो सायद सामान्य छैन। कहिलेकाहीँ अलिअलि बुढेसकालमा लेख्दाखेरि धेरै कुराहरू महत्त्वपूर्ण हुन सक्दछन्। यसकारण यो 20 महिना मेरो लागि धेरै लामो कुरा हो। 3 महिनादेखि नै म 3 महिना होइन, अझै मैले आज शपथ लिएँ, सायद तेस्रो दिनदेखि हमला सुरु भयो। तेस्रो दिनदेखि ती कतिपय सामग्रीहरू अहिले पनि पल्टाएर हेर्ने हो भने तेस्रो दिनदेखि हमला भएको छ। यो प्रकारका स्थिति त हुन्छन् नै। सुधारलाई रोक्न चाहने, परिवर्तनलाई रोक्न चाहने, फेरि पनि जनपक्षीय कामहरूलाई रोकेर हतोत्साहित गर्न चाहने शक्तिहरू, त्यस्तो तत्त्व त निरन्तर क्रियाशील हुन्छ र त्यसले कहिले के नाममा भ्रम दिइरहेको हुन्छ, कहिले के नाममा प्रचार गरिरहेको हुन्छ। तर नेतृत्वले त्यसलाई रोक्नुपर्ने भने तपाईँ कल्पना गर्नुहोस् त, यो 20 महिना भन्ने त धेरै लामो अवधि हो। 3 महिनादेखि हामीले यो प्रकारको हमला सामना गरेका छौँ। म एक लाइन सक्छु, सामना गरेका छौँ। यद्यपि म मन्त्री भएको मन्त्रालयमा कर्मचारी साथीहरूबाट अन्तिम मिनेटसम्म पनि साथ रह्यो, सहयोग रह्यो।
अत्यन्त आत्मीयताका साथ हामीले सुधारका अभियानहरूलाई अगाडि बढायौँ। म सबै कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न अब चाहन्छु। अलिकति तर कतिपय मन्त्री साथीहरूलाई त कठिनाइ पनि भयो होला नि, भइरहेछ समस्या पनि भयो होला। हो। आज सरकार बदलिने, भोलि सरकार बदलिने, पर्सि सरकार बदलिने भन्ने कुराले अप्ठ्यारो पनि भयो होला। यस्ता सन्दर्भमा कहीँ न कहीँ राजनीति जिम्मेवार ठाउँले अलि भूमिका निर्वाह गर्नु जरुरी छ, ध्यान पुर्याउनु जरुरी छ। तर म फेरि पनि यता जान चाहँदैन। म भन्न चाहन्छु कि हामी चाहे पदमा रहौँ, चाहे पदमा बाहिर रहौँ, हामी जहाँ रहँदा पनि देशको हितमा काम गर्ने हो, जनताको हितमा त्यसलाई काम यहाँले गर्ने हो। इस्टाब्लिस हामीले गरिदिनु उदासीनता देखाउनु त्यसलाई पर्ने, यहाँले निराश इस्टाब्लिस गर्नुपर्ने गरिदिनु जरुरी छैन। होइन चारैतिरबाट हमला यति डरलाग्दो हमला त्यो विषयमा अलिकति कुरा गरौँ जस्तो लाग्यो। त्योभन्दा अगाडि चाहिँ यहाँले अघि अहिले भर्खर कर्मचारीको कुरा गर्नुभयो। जहिले पनि नेताहरूको मुखबाट चाहिँ कर्मचारीको असहयोग एक नम्बरमा सुनिन्छ होइन। कर्मचारीले किन असहयोग गर्छ भन्ने कुरालाई यसो विश्लेषण गर्दाखेरि विगतका अस्थिर सरकारहरूमा चाहिँ कर्मचारीको सोच र अवधारणा कस्तो हुन्थ्यो भने यो सरकारै कति दिन टिक्ने हो, यो मन्त्री कति दिन टिक्ने हो, त्यस कारणले के अब आज आउँछ भोलि जान्छ, आज भनेको कुरा उसले पुरा गर्न पाएको हुँदैन, निस्किसक्नुपर्छ, यस्तो खालको मानसिकता भइसकेपछि त्यो कर्मचारीले त्यति धेरै सहयोगको काम गर्दैन थियो। तर अहिले आइसकेपछि यो सरकार गठन भइराख्दाखेरि चाहिँ 5 वर्ष जान्छ है यो सरकार भन्ने एउटा म्यासेज त्यो कर्मचारी पनि अब केही नभए 5 वर्ष त यो मन्त्री बस्छ, हामीले सहयोग गर्नुपर्छ, अथवा चाहिँ असहयोग गरे भने यसले मलाई एक्सन लिन सक्छ, सरकार पनि बलियो छ, संसद पनि बलियो छ भन्ने हुन्थ्यो। तर यसरी चाहिँ सरकार परिवर्तन गर्न थालेछ। अब आजको दिनमा मलाई लाग्छ कर्मचारीले के भनिरह होला नि, नाम मात्रै 5 वर्ष हुँदो रहेछ, बहुमतको होइन 2/3 सरकारका मन्त्री पनि फटाफट आउने जाने गर्दा रहेछन्, यिनीहरू त उस्तै अस्थिर जस्तै रहेछन् भन्ने एउटा सशक्त म्यासेज गएको छ। यसलाई कसरी चिर्ने यो सरकारको जिम्मा। मैले छिर्न चाहेको अहिलेको चाहिँ मलाई सेयर गर्न मिल्छ अथवा पब्लिकलाई सेयर गर्न मिल्छ भने कुन हदसम्मको दबाव र तनाव आयो 20 महिनामा जसलाई अलिकति सेयर गर्न सकियोस्, यो हदसम्मको तनाव झेल्न पनि काम गरेँ नि मैले विजयजी भन्ने होइन। भ्रम पैदा गर्ने, दुष्प्रचार गर्ने, अनेकन दबाब दिने, सुधार गर्न नदिने चौतर्फी खालका समस्याहरू त आउँछन् नै। र फेरि नेपालमा मात्र स्वार्थ के अलिकति यत्रो दिनमा त विश्लेषण भयो नि। जस्तै यहाँको मन्त्रालयसँग जहाँ प्रणाली स्थापित भएको हुन्छ त्यहाँनिर फेरि पनि अनियमितता हुँदैन, अनियमितताको अन्त्य भएको हो। जहिलेसुकै प्रणालीमा हामीले ध्यान दिनुपर्ने स्थिति के हो भने व्यक्ति हटे पनि प्रणाली रह्यो भने प्रणाली स्वयंले नै काम गर्छ, पारदर्शिता स्थापित गर्छ। कहीँ पनि त्यहाँनिर अनियमितता बेठी कुराहरूलाई गुन्जाइस मिल्दैन। जब हामी प्रणाली स्थापित गर्न खोज्छौँ, प्रणाली स्थापित हुन रोक्ने, भत्काउन चाहने तत्त्वहरू ज्यादै बलशाली हुन्छन् र जहाँ प्रणाली छैन त्यहाँ लुटको राज कायमै रहन्छ, शोषणको राज कायमै रहन्छ, ठगीको राज कायमै रहन्छ। यसकारण ठगीको राजलाई कायमै राख्न चाहने तत्त्वहरूले जहिलेसुकै परिवर्तनलाई रोक्न खोज्छन्, सुधारलाई रोक्न खोज्छन्, प्रणालीलाई रोक्न खोज्छन्, यी सबै कुराहरूलाई भत्काएर यो सरकारले अगाडि बढ्नुपर्छ, प्रणाली स्थापित गर्नुपर्छ र जनताका चाहना। तर त्यो फेरि पनि कुरा त्यहीँ गरेर ठोकिन्छ के गोकर्णजी, यो सरकारले त्यो भत्काएन, गोकर्णजीलाई भत्कायो। प्रणाली स्थापित गर्न सक्नलाई जानुस् घर भनिदियो, प्रणाली भत्काउन खोज्नेहरूको कुरा सुन्यो। म्यासेज त यही आइरहेछ। तपाईँ एउटा कुरा बिर्सिदिनुहोस्, मन्त्री भन्ने पनि बिर्सिदिनुहोस्, तपाईँ व्यक्तिलाई पनि बिर्सिदिनुहोस्, तपाईँ त नेकपाको त्यो एउटा सच्चा कार्यकर्ता त हो नि त। नेकपाको तर्फबाट चुनाव लड्नु भएको छ, जित्नु भएको छ, जनताले मत दिएर यहाँ पठाएछन् भने नेकपा पार्टी यो काम गरिरहेछ। अब के भन्नुहुन्छ? होइन, यो फेरि स्वाभाविक नै हो। संसारमा यस्तो धेरै हुन्छ कि कहिलेकाहीँ सुधारका एजेन्डाहरू अगाडि बढ्ने, रुक्न चाहे पनि धीमा गति होला, फेरि पनि अगाडि बढ्छ, फेरि पनि अगाडि बढ्छ। जनताको दबाब हुन्छ, समयको माग हुन्छ, सुधारका एजेन्डा अगाडि बढ्छन् नै, रोकिँदैन, कम बेसी होला, गति रोकिएला। तर जनताले यो आवश्यकता छ भनेर पहिचान गरेपछि, बुझेपछि सुधारका एजेन्डा अगाडि बढ्छ। तर कहिलेकाहीँ सुधारको सुरुवात गर्ने पात्रहरू सकिने र एजेन्डा अगाडि बढ्ने घटनाहरू पनि छन् त संसारमा। यसकारण यसलाई हामीले अस्वाभाविक। तर यो यस्तो खालको आवाज सरकारको हरेक मन्त्रीसँग छ, काम गर्नलाई चाहिँ गाह्रो भइरहेछ।
कुनै बेलामा कर्मचारीबाट गाह्रोको कुरा आउँछ होला, कुनै बेला तर पार्टी नेतृत्वको तर्फबाट कुरा आउँछ होला। मलाई कर्मचारी साथीहरूबाट अन्तिम अवस्थासम्म पनि त्यो भन्नु भइहाल्यो। मैले खालि उदाहरण, कोही मन्त्रीलाई कर्मचारीको समस्या होला, कोही मन्त्रीलाई पार्टी नेतृत्वको समस्या होला, थम्मायाजी जस्तो मन्त्रीलाई प्रधानमन्त्रीले भेटै नदिएर समस्या होला, भनेको तमाम खालका समस्याहरू यो सरकारसँग जोडिएको। अब मैले तपाईँको मन्त्रालय बिर्सेँ, समग्रतामै मैले अघि सुरुमा पनि समग्रतामा सरकार नै बिचौलियाको पकडमा परिरहेछ। बिचौलियाले के चाहन्छ भनेदेखि, दलालले के चाहन्छ भन्दाखेरि अघि यहाँले भन्नुको शब्द सापट लिन्छु, अस्थिरता होस्, अस्तव्यस्त होस्, त्यहाँ अस्तव्यस्त र प्रणाली नबसेको ठाउँमा त जे पनि गर्न पाइयो, त्यो चाहन्छ। तर यो यति बलियो स्थितिमा रहेको सरकार त्यो चङ्गुलमा किन फस्दैछ? अब एकछिन मन्त्रालय बिर्स्यौँ, सिङ्गो नेकपा पार्टीको सरकार चङ्गुलमा फस्या छ भन्ने पनि होइन, किनकि एकातिर यत्रो पार्टी पङ्क्ति छ, सिङ्गो पार्टी छ, पार्टीले सुधारको लागि फेरि पनि ड्राइभ गरिरहेको छ। सरकारको चाहना, स्वयं सामान्य प्रधानमन्त्रीज्यूको चाहना पनि समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरालाई उहाँले पटक पटक नै जोड दिइरहनु भएको छ। यसकारण हामीले सरकार त्यस्तो चङ्गुलमा पर्यो भन्ने कुरातिर नजाउँ। तर के कुरा हो भने फेरि पनि हामीले नयाँ बोतल तयार गऱ्यौँ, नयाँ बोतलमा फेरि पनि नयाँ जलसहित नै जनताले अनुभूत गर्ने हामी अगाडि बढ्नुपर्छ। अनेकन प्रकारका अवरोधहरूलाई, अनेकन प्रकारका समस्याहरूलाई तोडेर यो सरकार अगाडि बढ्नुपर्छ र नेपालको राजनीतिले जनताका अपेक्षाहरूलाई पुरा गरेर आशा जगाउने गर्ने सफलता लिनुपर्छ भन्ने हाम्रो जोड हो। अब तपाईँलाई मन्त्रीबाट हटाइँदैछ भन्ने जानकारी चाहिँ कसले दियो? मलाई त्यही खालको जानकारी त भएन नै, होइन, त्यस्तो जानकारी त भएन। खबर कहाँ पाइयो? अलिकति यो व्यक्तिगत कुरा भयो होइन, अलिकति सेयर गर्दा ठिकै होला। खबर कहाँ पाइयो कि कुनै कार्यक्रम अलिअलि एकाध दिनदेखि फलानोहरू पनि हट्ने सम्भावना भन्ने यता कता अलिअलि मिडियाबाजी पनि भइरहेको थियो, नामै लिएर भइरहेको थियो। 3 महिनादेखि हटाइँदैछ भन्ने कुरा मैले सुनिआएको थिएँ। म मन्त्री भएको 3 महिनादेखि सायदै लगातार हटाइँदैछ भन्ने समाचार कतिपय मिडियामा, एकाध मिडियामा त त्यो 3 महिनादेखि लगातारै भनेको राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरेपछि मात्र थाहा भयो क्या हो? लगभग जानकारी भन्नुहुन्छ भने त त्यस्तै हो। या त मैले मिडियालाई पत्याउने हो भने 3 महिनादेखिकै कुरा त्यसलाई एकछिन बिर्स्यौँ, किनभने मिडियाले त सब मन्त्री पनि बनाइदियो, कतिजना चाहिँ भोलि पर्सि नपाएपछि फलानाले आश गरेको सित्तैमा भनेर पनि लेखेँ। मिडियाको कुरो त मैले 3 महिनादेखि नै मैले हेर्दै आएको थिएँ, सुन्दै आएको थिएँ। कतिपय मिडिया भनेर सबै होइन, एकाध मिडिया जो अहिले पनि गर्ला नि, हिजो पनि गर्थ्यो, त्यो लगातार सायद जन्मनुभन्दा अगाडिको दुश्मनी हो कि के हो थाहा छैन, उहाँहरूलाई के आत्मसन्तुष्टि हुन्छ सत्यतालाई बङ्गाएर वा त्यो प्रकारको प्रतिशोध लिएर, त्यो पनि मलाई थाहा छैन, वा के कारणले गरिरहनु भएको छ। कुनै दिन उहाँहरूलाई पश्चाताप लाग्ला, म त्यता जान चाहन्छु। भनेपछि हामीसँगै थाहा पाउनु भयो। मैले यसरी बुझौँ, हामीले चाहिँ राति राष्ट्रपति कार्यालयको विज्ञप्ति हेरेपछि यो सरकार पुनर्गठन भएछ। मैले विज्ञप्ति हेर्न ढिलो गरे भए त तपाईँले भन्दा पछि थाहा पाएको हुन सक्छु। एउटा सवाल चाहिँ भनिदिनु न मलाई, जतिसुकै भए पनि अब तपाईँ मन्त्रीबाट हटे पनि ती तमाम वैदेशिक रोजगारीमा जाने जनताको दुःख जस्ताको तस्तै नै छ। त्यसलाई सुधार गर्न जरुरी नै छ, त्यसलाई हिट गर्न जरुरी नै छ। अब त्यो भयो वैदेशिक। भित्र सामाजिक सुरक्षा कार्यक्रमले पनि कतिपयलाई चिड्याएको छ होइन, कतिपयको जीवन रक्षा भएको छ, कतिपयलाई चिड्याएको छ। हो, अलिकति प्रधानमन्त्री रोजगार कार्यक्रममा केही सवाल उठे, कार्यकर्तालाई भर्ती गर्यो, पैसा बाँड्यो, खेर फाल्यो, घाँस उखेल्यो भन्ने समाचारहरू पनि आए होइन, के अरे कुराहरू पनि आए, समाचार भन्दिनँ भयो, कुरा पनि आए। यो खालको कुरा छ। देशभित्रै पनि कतिपय कुराहरूमा चाहिँ अलिकति तपाईँसँग विमति हुने कुराहरू थिए, त्यो व्यक्तिगत कुराहरू। तर तपाईँ हटे पनि यो तमाम समस्या जस्ताको तस्तै छ। समस्या कहाँनिर छ वैदेशिक रोजगारीमा, जसलाई ठिक गर्न जरुरी छ? किन मैले योभन्दा अगाडिको अन्तर्वार्ता तपाईँसँग एउटा प्रश्न गरेको थिएँ, कति दिन विदेश मात्रै पठाउने नेपालीलाई, स्वदेशमा रोजगार खोइ? वार्षिक 5 लाख युवा चाहिँ बजारमा निस्किन्छन्, मोरलेस 50,000ले पाउँछन्, 4.5 लाख त कहाँ जान्छन्, यसै गरी बेरोजगार भएर अथवा अन्य विभिन्न कामलाई विदेश जान्छन् भन्ने तथ्य हामीसँग छ। भनेपछि यो समस्या हो। गोकर्ण विश्वजी हुँदा र नहुँदा यो हट्ने होइन। अनि यसलाई सम्बोधन गर्नको लागि त स्ट्रिक्टली अब आउने मन्त्री पनि लाग्नु पर्यो, सरकार पनि लाग्नु पर्यो। तर यसलाई हुन नदिने प्रवृत्ति हो कि व्यक्ति हो कि चरित्र हो कि कहाँनिर छ, जसलाई हिट गर्न सकोस्, पब्लिकले पनि चिनोस्? पहिलो त प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भबाट मैले केही प्रश्न पार्न चाहन्छु।
रोजगारी प्राथमिकताभित्र थिएन, आन्तरिक रोजगारी आजको प्राथमिकता हो भन्ने कुरालाई हामीले स्थापित गर्न कोसिस गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रममा संयोजक छनौट गर्ने कुरालाई हामीले अत्यन्त पारदर्शी विधि बनायौँ। त्यहाँ कसैले पनि प्रश्न गर्ने ठाउँ रहेन। कतिपय ठाउँमा स्थानीय तहबाट प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्दा अलि हल्काफुल्का काम गरेका सन्दर्भहरू पनि बाहिर आए, तर कार्यकर्तालाई भर्ती गरिएको होइन। फेरि पनि जो बेरोजगारहरू थिए स्थानीय तहले एउटा निश्चित कार्यविधिमा आधारित भएर, मापदण्डमा आधारित भएर काममा लगाए। त्यो ढङ्गले कार्यक्रम सञ्चालन रोजगार केन्द्रबाट हरेक स्थानीय तहमा भयो। हरेक स्थानीय तहबाट हरेक स्थानीय तहमा कहीँ नेपाल कम्युनिस्ट पार्टीले जितेका छ, कहीँ नेपाली काङ्ग्रेसले जितेका छ, कहीँ अरू विभिन्न पार्टीहरूले जितेका छन्। त्यो विभिन्न हरेक पार्टीहरूले जितेका छन्, आफ्नो ढङ्गले काम गरे। नेपालमा यस्तो एउटा स्थिति छ कि एकातिर नेपालको श्रम शक्ति बाहिर गएको छ, अर्कोतिर नेपालमा काम गर्ने मानिसहरूको अभाव छ। विकासले प्रारम्भिक अवस्थामा छौँ, काम गर्ने मानिसको अभावमा विकास ठप्प छ। विदेशमा गइरहेका छन्, तर उनीहरूले अत्यन्त जोखिमपूर्ण काम गर्छन्। एभरेजमा प्रति महिना 18-20 हजार रुपियाँ मात्रै बचत हुने गर्दछ। अरब र मलेसियामा एभरेजमा बचत हुने भनेको जम्मा 20 हजार रुपियाँ हो। लाखौँ रुपियाँ तिरेर जाने, तर प्रति महिना 20 हजार मात्रै बचत हुन्छ। यस्तो अवस्थामा नेपालमा काम सिर्जना गर्नु, नेपालको जनशक्तिलाई काममा लगाउनु, नेपालको विकास गर्ने कुरा यो ज्यादै महत्त्वपूर्ण छ। म हटे पनि सरकारले यो कुरामा जोड दिनु पर्दछ। पात्र हट्ने कुरा महत्त्वपूर्ण होइन, तर यो विषयलाई सरकारले प्राथमिकताका साथ लानु पर्दछ। यदि यसलाई हामीले सुधार गरेनौँ भने अबको 10 वर्षपछि नेपालमा काम गर्ने मानिसहरूको अभाव हुनेछ। नेपालमा पाका उमेरको मानिसहरू मात्रै रहने र न विदेशी श्रमिकहरू हामीले काममा लगाउन सक्ने, न नेपालको जनशक्तिलाई नेपालमा काममा राख्न सक्ने एउटा काल लाग्दो अवस्था आउन सक्दछ। यो अवस्था नआओस् भन्नका लागि हामीले समयमै सावधानीका साथ अगाडि बढ्न जरुरी छ। मेरो यो अनुरोध हो। सामाजिक सुरक्षाको सन्दर्भमा लाखौँ श्रमिकहरू जसले रात दिन काम गर्छन्, बुढेसकालमा पेन्सन छैन, बिरामी हुँदा उपचार छैन, दुर्घटना हुँदा उपचार छैन, श्रमिकको निधन हुँदा उनीहरूको आश्रित परिवारको कुनै व्यवस्था छैन। एउटा श्रमिक महिला जो काम गर्नुहुन्छ, गर्भवती हुँदा कुनै पोषणको व्यवस्था छैन। यस्ता कुरामा कम्तीमा हामीले सुरक्षाको आधार तयार गर्न जरुरी छ। यही अभियान हामीले सुरु गऱ्यौँ। केही रोजगारदाता साथीहरूलाई अलि अप्ठ्यारो पनि पर्यो होला, केही प्रतिष्ठानलाई अप्ठ्यारो पनि पर्यो होला। फेरि पनि श्रमिकको हित हुने कुराले, श्रमिकको उत्पादकत्व वृद्धि हुने कुराले रोजगारदातालाई, प्रतिष्ठानलाई, उद्योगलाई, विभिन्न संस्थाहरूलाई नै फाइदा पुर्याउँथ्यो। यसकारण नेपालको दूरगामी हितको लागि यो ज्यादै महत्त्वपूर्ण कुरा थियो। सुरुमा आरम्भमा केही कठिनाइ भए पनि यो ज्यादै महत्त्वपूर्ण थियो। यसलाई कार्यान्वयन गर्ने कुरा यो अहिले पनि आवश्यक छ, पछि पनि आवश्यक छ। यो त्यही ढङ्गले अगाडि बढ्ला। जहाँसम्म वैदेशिक रोजगारीमा जाने सन्दर्भ छ, आज कुनै देशमा काम गर्न जाने नेपालको जनशक्ति त्यो स्वस्थ छ भनेर छनौट भइसकेको जनशक्ति, स्वस्थ युवा, उमेर भएको युवा, अत्यन्त उच्च उत्पादकत्व भएको युवा आज पैसा तिरेर ठगिँदै घर परिवारबाट बाहिर जाने, एकातिर उसले स्वस्थ उमेर जोखिमपूर्ण काममा बिताउँछ, जति बेला नेपाल फर्किन्छ ऊ अत्यन्त सामाजिक समस्यासहित फर्कन्छ। नेपालले एउटा ठुलो सामाजिक मूल्य पनि चुकाइरहेको छ। समाजले, उसको परिवारले, बालबालिकाले ठुलो सामाजिक मूल्य चुकाइरहेका छन्। यस्तो अवस्थामा वैदेशिक रोजगारलाई बाध्यताको विषय बन्न दिनु हुँदैन। वैदेशिक रोजगारलाई रोजाइको विषय, रहरको विषय बनाउनु पर्छ र देशभित्रै रोजगारीका अवसर सिर्जना गर्ने, आत्मसम्मान र मर्यादाका साथ काम गर्ने वातावरण निर्माण गर्न जरुरी छ। यसको सन्दर्भमा कोर्स हामीले जोड दियौँ। यी सबै कुराहरूलाई हामीले एक प्रकारले नीतिले, कानुनले, संरचनाले र एक प्रकारले आम जनताको बिचमा सन्देशले, मनोविज्ञानले अलिअलि राजमार्ग बनाएका छौँ। अब यो राजमार्गमा नयाँ मन्त्रीजी हिँड्दा मात्रै पनि पर्याप्त उपलब्धि हासिल हुन सक्छ। उहाँको पहिलो अभिव्यक्ति नै उल्टो फर्किने खालको छ। मैले जान्न चाहेको चाहिँ यसको कोर को हो त? यति हुँदा त पहिचान भइसक्यो कि अब यहाँ चाहिँ हित गर्नै पर्छ, नगर्ने हो भने हाम्रै नेकपाको पार्टीको सरकारकै पनि मैले आलोचना गर्नुपर्ने हुन्छ भन्ने खालको स्थिति। किनभने यसमा हित गर्नै छ। हामीले कामलाई परिणाममा हेर्नुपर्छ।
मूल्याङ्कन इमान्दारितामा हेर्नुपर्छ। हामीले हाम्रा कामलाई जनआधारित, जनमुखी, जनपक्षीय बनाउनु पर्दछ। हामी चाहे चुनावमा होस् चाहे चुनाव नभएको अवस्थामा होस्, हामी जे बोल्छौँ त्यसलाई व्यवहारमा उतार्नुपर्छ। व्यवहारमा जे गर्छौँ त्यति मात्रै बोल्नु पर्दछ। यसकारण राजनीतिलाई पुरानो मानसिकता, पुरानो मनोविज्ञान, पुरानो परम्पराभन्दा अलि उन्नत तहबाट अनि नयाँ उचाइबाट अगाडि लानुपर्ने आवश्यकता छ। भनेपछि समस्या राजनीतिक त्यो सन्दर्भमा हामी नयाँ संविधान पछाडि कम्तीमा जनताले एउटा नयाँ सन्देश र घचघचाउने काम गरेका छन्। हामीले पनि संविधान निर्माण भनेपछि समस्या राजनीतिक जुन नीति हो, निर्माण हो, प्रवृत्ति, हाम्रो शासन सरकार सञ्चालनको जुन प्रवृत्तिहरू हुन्, पार्टी सञ्चालनका प्रवृत्ति, समस्या त्यही नै छ होइन। हामीले शोषणयुक्त परिपाटीलाई, प्रणालीलाई सम्पूर्ण रूपमा ध्वस्त गर्ने र श्रमिकको, जनताको अधिकारको रक्षा गर्ने, विकास गर्ने प्रणालीलाई अलि बलियो बनाउने, अलि विकास गर्ने, कसैले भत्काउन नसक्ने गर्ने अगाडि बढ्नु जरुरी छ। मुख्य कुरा प्रणाली हो। तर यो प्रणालीको विकास गर्नको लागि राजनीति महत्त्वपूर्ण पाठ हो। फेरि पनि समाजमा बिचौलिया हुन्छन्, समाजमा त्यो प्रकारको तत्त्व हुन्छ जसले परिवर्तनलाई रोक्न चाहन्छ, जसले सुधारलाई रोक्न चाहन्छ, व्यथितलाई कायम राख्न चाहन्छ। व्यथितलाई जति दिन लम्बायो त्यति नै उसले आफ्ना स्वार्थ पुरा गर्न चाहन्छ। यी सबैलाई भत्काउने गरी राजनीति अगाडि बढ्न जरुरी छ। यो सरकारको जिम्मेवारी यस्ता प्रकारका परिपाटीहरूलाई भत्काएर नयाँ ढङ्गले अगाडि बढ्ने कुरा नै सरकारको जिम्मेवारी हो। त्यो चुरो कुरो आयो, मुख्य कुरै त्यतै छ। अब हामी चाहिँ फोहोर भाँडो लिएर चाहिँ केही चिज माग्न गयौँ भने त्यो आएको सामान त फोहोरै आउने हो। त्यसकारणले यी तलका बिचौलिया सिचौला, यी फटा गर्नेहरूलाई रोक्न सकिने तमाम थाहा हुन्छ। तपाईँले फोहोर भाँडाको कुरा गर्नुभयो। कहिलेकाहीँ फोहोर भाँडोलाई एकपटक सफा गर्दैमा मात्रै सफा नहुन सक्छ। 2 पटक, 3 पटक, 4 पटक सफा गरेर त्यसलाई एकदमै स्वच्छ बनाउन आवश्यकता पनि पर्न सक्दछ। यो स्वच्छ बनाउने अभियानमा सिङ्गो सरकार लाग्न पर्यो, सिङ्गो आन्दोलन लाग्न पर्यो। नेपालको राजनीतिले यो भूमिकालाई निर्वाह गर्नु पर्यो। अब त्यति भइसके, त्यो जे होस्, मैले भन्न खोजेको चुरो कुरो निस्क्यो कि हामी 7 सालदेखि नै राजनीति आन्दोलन गर्दै गर्दै आउँदा पनि हाम्रो शासन सञ्चालनका प्रवृत्तिहरू, पार्टी सञ्चालनका तरिकाहरू अनि व्यक्तिगत स्वार्थहरूको टकरावहरूको कुराहरूमा हामी परिवर्तित भएन। नाम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ, हाम्रो चरित्र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो भएन। त्यस कारण यो खालका समस्याहरू हामी भोगिरहेका छौँ भन्ने कुरा एउटा इस्टाब्लिस तथ्य भयो कि। अब कुरा चाहिँ हामी कार्य सम्पादन मूल्याङ्कनको गर्छौँ, तर कार्य सम्पादन मूल्याङ्कनलाई फर्लक्क घोप्ट्याएर ल तपाईँ घर जानुहोस् भन्छौँ भन्ने खालको जुन स्थिति भएको छ, अन्त्यमा आइपुग्दाखेरि चाहिँ त्यसो भएदेखि अहिले पनि त्यो व्यक्तिको अथवा कुनै मन्त्रीको पर्फर्मेन्स होइन कि आग्रह, पूर्वाग्रह अथवा बिचौलियाको स्वार्थ अथवा तेस्रो नम्बरमा भन्छ पार्टी समीकरण र गुटका आधारमा नै त्यो व्यक्ति जाने आउने हुने भयो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सामूहिकता हो। एकले अर्काका समस्या बुझ्ने, मनोविज्ञान बुझ्ने र सामूहिक हिसाबले नै निष्कर्षमा पुग्ने, सामूहिक हिसाबले नै समाधान खोज्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी कसैले पनि एकल प्रयत्नले देश बदलिँदैन। हामी सबैको सामूहिक प्रयत्न नै परिवर्तनको लागि महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा, परिवर्तन फेरि पनि प्रणालीमा प्रतिबिम्ब हुनु जरुरी छ। परिवर्तन प्रणालीमा प्रतिबिम्ब भयो भने पात्र बदलिन्छन् तर प्रणाली कायमै रहन्छ, उपलब्धि निरन्तर अगाडि बढ्छ। कतिपय देशहरू, विकसित देशहरूमा सरकार छिटो छिटो परिवर्तन हुन्छन्, प्रणाली स्थापित भएको छ, जनतालाई खासै असर पर्दैन। तर हाम्रो देशमा पात्र पनि बदलिने, प्रणाली पनि स्थापित नहुने अवस्थामा कहीँ न कहीँ जनताले कठिनाइ महसुस गर्ने अवस्था रहन्छ। अब अहिले नै पनि यो सबै सन्दर्भमा हामीले गम्भीरता साथ दूरगामी हिसाबले सोच्नु पर्दछ। म मन्त्री रहने नरहने यो सानो कुरो हो। म एउटा किसानको छोरा हुँ, घाँस काटेर, दाउरा बोकेर, कोदालो खनेर, एउटा गरिबीसँग पैठी चोरी खेल्दै म जनताको सेवा गर्ने गरी यहाँ आएँ, म मन्त्री भएँ। म एउटा सामान्य किसानको छोरा मन्त्रीमा रहनु नरहनु यो देशको लागि ठुलो कुरा होइन। यो खासै महत्त्वपूर्ण विषय होइन। म एउटा पात्र, भित्र रहनु र बाहिर जानु। तर महत्त्वपूर्ण विषय भनेको हामीले प्रणाली स्थापित गर्ने कुरा नै हो। हामीले
कामको मूल्याङ्कन भनेको फेरि पनि प्रणालीका आधारमा। त्यही भएर भन्दैछु के भन्दाखेरि चाहिँ गोकर्ण विष्टजीले इस्टाब्लिस गरेको प्रणाली यो अरू कुरा छोड्दै यो मन्त्रालयभित्र कायमै रह्यो निरन्तर 5 वर्ष भने पनि यो 5 वर्षको स्थिर सरकारले स्थिर म्यासेज दियो भन्ने हुन्छ, नभए त 2/3 अस्थिर सरकार भन्ने म्यासेज जाने भयो। अहिले पनि के चर्चा छ भने अब यो संसदको अधिवेशन डाकिएपछि फेरि सरकार परिवर्तन हुन्छ, किनकि के अरे अहिलेको उपसभामुखलाई कता म्यानेज गर्छ, फलानलाई आउनलाई पालो दिनु छ भनेर फेरि सरकार पुनर्गठनको कुरा अहिलेदेखि सुरु भएको छ। त्यस कारण 2/3 अस्थिर सरकार 5 वर्ष चलाउने कि कहिलेकाहीँ मभन्दा अलि ठुला नेताहरू उमेरले पनि नेता, पदले पनि उमेरले पनि अलि पाको उमेरको, पदले पनि अलि ठुलो पदमा रहनुभएको, धेरै हैसियत प्रयोग गर्न सक्ने र साँच्चीकै हामी जस्ता मान्छेको भाग्य र भविष्यको जिम्मा मुठीमै रहेका त्यस्ता शक्तिशाली नेताहरूले पनि छिनछिनमा सरकार बदलिने कुराहरू गर्नुहुन्छ। कम्तीमा हामीले त 17-18 महिना त्यो उहाँहरूका अभिव्यक्तिहरूको हामी शिकार भयौँ, अत्यन्त तनावका बिचमा काम गऱ्यौँ र अझै पनि चलखेल गर्न चाहने शक्तिले चलखेल गरिरहेको छ, भोलि पनि गरिरहेको छ, पर्सि पनि गरिरहेको छ, यो स्थिति भयो। तर जति साथीहरू मन्त्रीमा हुनुहुन्छ कम्तीमा उहाँहरूलाई 5 वर्ष ढुक्कले काम गर्ने गरी हामी बाहिरिएको घटनाले एउटा शिक्षा दिनेछ, यो पनि देशको लागि हितकर हुनेछ। कम्तीमा शिक्षा दिनेछ र म त यही कामना गर्छु कि अहिले भएका साथीहरू 5 वर्ष टिक्नुपर्छ। हामी बाहिर रहेर पनि भित्र रहँदा जति काम गर्थ्यो त्योभन्दा बेसी काम गर्छौँ, त्योभन्दा बेसी सहयोग गर्छौँ। त्यसकारणले र म विजयजी म तपाईँलाई भन्न चाहन्छु, म अहिले बाहिर छु, ममा कुनै निराशा छैन, कुण्ठा छैन। मैले राजनीतिलाई अझ नयाँ उचाइबाट बुझ्ने अवसर प्राप्त गरेँ। मैले नेपालको राज्यलाई, नेपालको राज्य सत्तालाई खास गरी अझ गहिरिएर बुझ्ने मौका त प्राप्त गरेँ नि। यसकारण म कम्तीमा बाहिर रहेर पनि अझ निस्वार्थ ढङ्गले एक शब्द बाहिर आलोचना नगरी म सरकारलाई सहयोग गर्छु, सफल बनाउनको लागि म योगदान गर्छु। किनकि सरकार असफल भयो भने जनतामा निराशा आउँछ, जनताका अपेक्षा पुरा भएनन् भने गरिब जनताको देश नेपाल, अनि बेरोजगार जनताको देश नेपाल, अनि अव्यवस्थित नेपाल, यसले अन्तर्राष्ट्रिय मानचित्रमा पनि हाम्रो राम्रो प्रभाव जाँदैन। यसकारण कहीँ न कहीँ हामीले चाहे भित्र रहौँ चाहे बाहिर रहौँ देशलाई एकताबद्ध गर्नुपर्छ, आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ। सरकारका केही कमीहरू छन् भने त्यसलाई सच्याउँदै सुधार गर्दै अझ बलियो बनाएर अगाडि लैजानुपर्छ। 20 महिनाको कार्यकालमा अब्बल साबित भएर बाहिर निस्किनु भएको छ, आगामी दिन पनि अब्बल नै रहोस्। समय दिनुको धेरै धेरै धन्यवाद। थ्याङ्क यू। संभास का प्रायोजक Acha Musri Bank.